यो नक्सा मैले यहाँ देखाएँ, यो मेरो वालमा सजाएँ। आज यिनको बारेमा चर्चा गर्नेछौँ हामी। र यिनी को हुन् त भन त, कसले भन्न सक्छौ? आशा छ भन्न त अवश्य सक्छौ होला, किनभने यहाँ हाम्रो दार्जिलिङका नाम चलेका के हुन्, कविवर हुन्, जसको नाम के हो मनप्रसाद सुब्बा। र उहाँको चर्चा आज मैले किन गरेँ त भन्दाखेरि उहाँको कविता तिमीहरूको साहित्यमा क्लास 10 को पुस्तकमा तिमीहरूको कविता छ। मलाई पनि यो कविता मन पर्छ अनि उहाँको कविताहरू साह्रै राम्रो लाग्छ, नयाँ किसिमको हुन्छ। र मैले पनि यो कवितालाई के गर्ने कोसिस गरेँ, पल्टाएर हेर्ने कोसिस गरेँ। अनि त्यहाँ उहाँको के लेखिएको रहेछ, तिम्रो जीवनी हैन त। उहाँको जीवनी म पढेर सुनाउँछु। कवि मनप्रसाद सुब्बाको जन्म 1950 मा दार्जिलिङमा भएको थियो। अंग्रेजी साहित्यमा उनले अध्ययन गरेपछि उनले बिजनबारीको विद्यासागर उच्च माध्यमिक पाठशालामा अध्यापन गरे। पछि बिजनबारी महाविद्यालयमा पनि अंशकालीन रूपले प्राध्यापक गरे। अंशकालीन रूपले भन्नाले केही समयको निम्ति उनले के गरे त, अध्यापकको काम गरे हैन। भारतेली नेपाली साहित्यमा एक कविता अनि समीक्षाका क्षेत्रमा, विशेष उहाँलाई समीक्षाको क्षेत्रमा निकै मानिन्छ। मनप्रसाद सुब्बा प्रखर सर्जकका रूपमा चिनिन्छन्। कवि मनप्रसाद सुब्बाको सम्पूर्ण काव्यकारी अपरम्परित तथा सतत प्रयोगशील रहेको छ। ओके, त्यसैले उनका कविता कुनै एक निश्चित स्थायी मूल्याङ्कन पद्धति मापदण्डको घेरालाई तत्काल उच्छेदन गरिदिने प्रकृतिका छन्। ओके, त एउटा कविता सङ्ग्रहबाट अर्कोमा प्रवेश गर्दा हामी मनप्रसाद सुब्बालाई सधैँ नयाँ प्रकारको पाउँछौँ अथवा नवीकृत भएको पाउँछौँ। र नवीन विषय प्रवेशका लागि उनले चयन गर्ने काव्यिक उपकरण पनि तुरन्त नयाँ बन्न पुगेको पाउँछौँ। सधैँ नयाँ प्रयोग गर्न चाहने कवि मनप्रसाद सुब्बाका कविताहरू सुरुदेखि आजसम्म अधिक सरलतासित उन्मुख भएका देखिन्छन्। समयप्रतिको तीखो तेज बोकेर समसामयिक जीवन र जगतका यावत आयामहरूलाई सरल, सहज र अनौपचारिक भाषामा बलशाली कविता लेख्न सक्ने कवि हुन् मनप्रसाद सुब्बा। आफ्नो नव्यताको आग्रह प्रति उहाँ आज पर्यन्त अडिग हुनुहुन्छ अनि उहाँका प्रत्येक नयाँ कविताले यसलाई प्रमाणित तुल्याएको छ। उनका प्रकाशित कविता सङ्ग्रहहरू बिलब्याटो, युगभित्र, कार्टुन मान्छे सन् 1979, कुख्याचारहरूको देशमा सन् 1983, आदिम बस्ती सन् 1995, उस्मासँग सन् 1987 मा प्रकाशित भएको पाइन्छ। र अरू ऋतु, क्यानभसमा रेखाहरू सन् 2001 मा, अकेष्टा सन् 2004 मा, किनाराका आवाजहरू सहलेखन सन् 1908 मा, भुइँफुट्टा शब्दहरू सन् 2013 मा। उनलाई सन् 1969 मा दार्जिलिङको नेपाली साहित्य सम्मेलनबाट दियालो पुरस्कार र सन् 1993 मा नेपालबाट रत्नश्री सुवर्ण पदकद्वारा सम्मानित गरियो। कविता कृति आदिम बस्तीका लागि उनलाई सन् 1998 मा दिल्लीको साहित्य अकादमी पुरस्कार प्राप्त भयो। त यहाँसम्म भयो उनको परिचय। अब हामी हेरौँ उहाँको
उहाँको कविता साँच्चै मिठो कविता छ। यो कविता मलाई घरिघरि पढ्न मन लाग्छ। सायद तिमीहरूलाई पनि यो कविता पढ्न मन अवश्य नै लाग्छ, किनभने साँच्चै नै यो कविता कस्तो छ त भन्दाखेरि सुन्दर छ। शब्दले एउटा कुरो भनिरहेको हुन्छ तर त्यसको अर्थ अर्को छ। देश चिनाउँदै मनप्रसाद सुब्बा। म पढेर सुनाउँछु है त, तिमीहरू पनि म सँगसँगै पढ्ने। उसले मेरो देशको मानचित्र हेर्न माग्यो। उसले मेरो देशको मानचित्र हेर्न माग्यो। मैले एउटा पिपलको पात देखाइदिएँ। मैले एउटा पिपलको पात देखाइदिएँ। ऊ छक्क पर्यो। मैले भने मुटु जस्तै छैन यो। मैले भने मुटु जस्तै छैन यो। अनि उसले मेरो देशका सिमानाहरू जाँच्न चाह्यो। अनि उसले मेरो देशका सिमानाहरू जाँच्न चाह्यो। मैले टाढामा उडेका चराहरू देखाइदिएँ। मैले टाढामा उडेका चराहरू देखाइदिएँ। मेरो देशको इतिहास सोध्दा जवाबमा उसलाई मैले माटो र पानीको इतिहास सोधेँ। उसले मेरो देशको गीत सुन्न चाह्यो। उसले मेरो देशको गीत सुन्न चाह्यो। मैले भने सुन्नु। बिहानै भाले बासेको, परेवाहरू घुरेको, अनि पानी झमझम परेको, नानीहरू रोएको, फेरि नानीहरू नै हाँसेको। जब उसले मेरो देशका आस्थाहरू बुझ्न खोज्यो, जब उसले मेरो देशका आस्थाहरू बुझ्न खोज्यो, मैले उसलाई प्राचीन प्रेमका कथाहरू सुनाइदिएँ। मैले उसलाई प्राचीन देशका कथाहरू सुनाइदिएँ। मेरो देशको भाषाबारे सोध्दा जवाबमा उसलाई मैले रुवाई र हँसाइको भाषा सोधेँ। जवाबमा मैले उसलाई रुवाई र हँसाइको भाषा सोधेँ। भाषा उनको सरल छ यो कवितामा। यहाँसम्म भयो उनको कविता। यसमा सारांश शब्दार्थ, कवितामा शब्दार्थ साह्रै क्लिष्ट शब्दहरू प्रयोग गर्नुभएको छैन। सरल शब्दहरू छन्। आस्था, विश्वास, पत्यार, सहारा, आलम्बन, भरोसा, जवाबै दिनु, प्राचीन, धेरै पुरानो आदि, हैन त। यो भयो उहाँको कवितामा परेका शब्दहरू, शब्दार्थ कम्ती छ शब्दार्थ पनि, हैन। अनि यसको सारांश यहाँ मैले लेखिदिएको छु। सारांश पनि मेरो विचारले लेखेँ, तर तिमीहरूले जहिले पनि याद गर्छौ कवितामा कुनै पनि सारांश एकै प्रकारको हुँदैन। मैले जुन प्रकारले बुझेँ अरूले अरू प्रकारले पनि बुझ्न सक्छन्। र मैले बारम्बार भन्छु कविता चाहिँ कस्तो हुन्छ, उखु जस्तो हुन्छ। बसेर ढुङ्गामाथि, चप्लेटी ढुङ्गामा घाम लागेको दिन उखु चपाउँदा जुन मिठो रस आउँछ, कविता जति पढ्छौ, जति याद गर्छौ, जति वाचन गर्छौ, त्यति नै त्यसबाट के आउँछ, रस टप्किन्छ। त यसको देश चिनाउँदै कवि मनप्रसाद सुब्बा। सारांश: कवि मनप्रसाद सुब्बाज्यूको कविता देश चिनाउँदै एक रोचक कविता हो, जसमा देश चिनाउने तरिका, सिमाना देशको देखाउने तरिका भिन्न भिन्न छ। उहाँ यस कवितामा नवीन विषयको प्रयोग गर्दै उहाँको कविता अघि बढेको छ। भाषा साहित्यमा क्षेत्रको कुनै सिमाना हुँदैन। राजनैतिक तौरले देशलाई हेर्दा साँझ सिमानाहरूको घेरोमा घेरिएको हुन्छ। देश, तर उसले देशलाई शरीरको अति प्रिय अङ्ग, उनले देशलाई शरीरको अति प्रिय अङ्ग हुन्छ जो मुटु है, त्योसँग तुलना गरेका छन्। तर उनले देशलाई शरीरको अति प्रिय अङ्ग मुटुसित तुलना गरेका छन्। हाम्रो मुटु र पिपलको पातको आकार एक समान हुन्छ। सिमाना टाढा उडिरहेका चराहरूसित तुलना गरेका छन्। जसरी पक्षीलाई कुनै सात सिमानाभित्र बाँधेर राख्न सकिन्न, त्यसरी नै भाषा, साहित्य र कलाको कुनै पनि सीमा हुँदैन। यो स्वतन्त्र पक्षी जस्तो घुम्ने गर्छ। अनि आफ्नै घर आँगनको तुलनाको गीत उनले तुलनाको गीतसित गरेका छन्। घर आँगनको तुलना देशको गीतसित गरेका छन्। पानीको रमझम, भालेको डाक, परेवाको घुराई, नानीहरूको रुवाई हँसाई,
सँग तुलना गरेका छन्। देशका आस्थाहरू प्राचीन कथामा झल्किएको बताएका छन्। त्यसरी नै रुवाई र हँसाइको भाषामा एकता झल्किएको छ र देश, शान, सिमाना जे पनि उहाँलाई सोधिएको छ यो कवितामा, त कवितामा के भनेका छन् भने देश, शान, सिमाना हैन, भाषा साहित्यको निम्ति अथवा भाषा जगेराको निम्ति कुनै प्रकारको पनि सात सिमाना हुँदैन। जसरी पन्छी स्वतन्त्र छ त्यसरी नै भाषा साहित्य कला पनि के छ, स्वतन्त्र छ हैन त। अनि देशको सिमाना सोद्धा देश कहाँ छ भन्दाखेरि हाम्रो मुटुको आकारको जस्तो पिपलको पातसँग तुलना गरेका छन्। त नानीको हँसाइ र रुवाईसित, परेवाको घुराइसित तिम्रो भालेको डाकलाई के भनेका छन्, देश भनेका छन् हैन। यसरी उनले यो कवितामा मिठोसँगले तुलना गरेका छन्। र मेरो देशको इतिहास के हो त भनेर सोद्धाखेरि माटो र पानीको जस्तो पृथ्वीको कुनै पनि जग्गामा माटो र पानी छ, त्यो बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो मानवता त्योसँग के भएर बसेको छ, जोडिएर बसेको छ। अन्त यस प्रकारले उनले सरल भाषामा, कम्ती शब्दमा धेरै ठुला कुराहरू, धेरै कुरोहरू त्यहाँभित्र नयाँ नयाँ प्रयोग गरी देखाएका छन्। केवल देश चिनाउँदा एउटा देश कस्तो हुनुपर्छ त, देशमा के हुनुपर्छ, एकता हुनुपर्छ। देशमा सबैले स्वतन्त्र बाँच्न पाउनुपर्छ। देशमा माटो र पानीमा सबैको के हुन्छ, अधिकार हुन्छ भन्ने यस्ता शब्दहरूले उनले आफ्नो कविता बताउनु भएको छ। कविताको सारांश